नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। एमाले सांसदको असहमतिका बीच प्रतिनिधि सभामा नागरिकता संशोधन विधेयक पेश। रेलवे विधेयक बहुमतले पारित। उपसभामुख चयनका लागि शुक्रबार निर्वाचन हुने प्रतिनिधि सभा बैठकद्वारा निर्वाचन कार्यतालिका सार्वजनिक। असार 31 गते शुक्रबारको दिन तोकेको छु। गभर्नर अधिकारीमाथि छानबिन गर्न कांग्रेस र माओवादीको माग। अर्थतन्त्रबारे भ्रामक प्रचार गरेको र एमालेको समितिमा बसेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रतिनिधि सभा बैठकमा नागरिकता विधेयक पेश सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा बैठकमा नागरिकता ऐन संशोधन विधेयक पेश भएको छ। नेकपा एमालेका सांसदहरू भीमबहादुर रावल, शेरबहादुर तामाङ र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दिएको विरोधको सूचना प्रतिनिधि सभाले बहुमतले अस्वीकृत गरेपछि गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। गृहमन्त्री खाँडले विधेयक पेश गरेसँगै प्रतिनिधि सभामा नागरिकता सम्बन्धी विधेयक अघि बढेको छ। 4 वर्षदेखि संसदमा विचाराधीन रहेको विधेयक सरकारले फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गरेको हो। रेलवे विधेयक प्रतिनिधि सभाबाट पनि बहुमतले पारित भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक प्रतिनिधि सभाबाट पनि पारित भएको हो। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले रेलवे विधेयक निर्णयार्थ प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकले रेलवे विधेयकलाई पारित गरेसँगै नेपालमा रेल सञ्चालनमा देखिएका कानुनी अवरोध हट्नेछ। प्रतिनिधि सभाबाट पारित भएको नेपाल रेलवे ऐन 2079 राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै लागू हुनेछ। नेपालमा रेलवे सञ्चालनसँग सम्बन्धित कानुन नहुँदा जयनगर जनकपुरमा रेल सञ्चालनमा समस्या देखिएको थियो। अहिले अध्यादेश मार्फत कानुनी व्यवस्था गरेर रेल सञ्चालनमा रहेको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि असार 31 गते निर्वाचन हुने भएको छ। तत्कालीन उपसभामुख शिवमाया तुम्हाम्फेले राजीनामा दिएपछि रिक्त भएको उपसभामुख पदका लागि 31 गते निर्वाचन हुने भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेका हुन्। उपसभामुखका लागि भोलि निर्वाचन गरियोस् भन्ने प्रस्तावको सूचना प्रतिनिधि सभामा दर्ता हुनेछ। भोलि नै उपसभामुखका लागि उम्मेदवार दर्ताको आह्वान गर्ने कार्यतालिकामा उल्लेख छ। उपसभामुख पद 2076 माघदेखि रिक्त छ, जसका कारण संवैधानिक परिषदको बैठकदेखि प्रतिनिधि सभाका कामकारवाही प्रभावित भएका छन्। सरकारले संवैधानिक परिषदसँग सम्बन्धित ऐनमा परिवर्तन गर्न विधेयक ल्याएपछि भने उपसभामुख निर्वाचन प्रक्रिया सुरु हुन लागेको हो। नेपालको संविधानको धारा 90 को उपधारा 2 को उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुने गरी गर्नुपर्नेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने उल्लेख छ। अहिलेको सभामुख सापकोटा माओवादी केन्द्रबाट आएका हुन्। उपधारा 3 मा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्ने उल्लेख छ। सभा नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि यही 2079 साल असार 31 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिनको माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा गभर्नर अधिकारी एमालेको अर्थ विभागको सदस्य भएको र अर्थतन्त्रबारे भ्रामक कुरा बोलेको भन्दै छानबिनको माग गरेका हुन्। कांग्रेस नेता मेन विश्वकर्माले गभर्नरले दिएका अभिव्यक्ति घातक भएको भन्दै बन्द नगरिएमा कारवाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिए। कांग्रेस सांसद मेन विश्वकर्माले संसदमा गभर्नरले देश श्रीलङ्काको बाटोमा छ भनेर आतंकित बनाएको बताए।
कांग्रेस महामन्त्री तथा सांसद गगन थापाले पनि गभर्नर अधिकारीमाथि प्रश्न उठाए। अधिकारी राष्ट्र बैंककी एमालेको अर्थ विभागमा छन् भनेर प्रश्न समेत गरे। थापाले पनि देशको अर्थतन्त्र सुधारका लागि एमाले अर्थ तथा योजना विभागका सदस्य गभर्नर महाप्रसाद अधिकारी सुध्राउनुपर्ने भन्दै व्यङ्ग्य गरेका हुन्। माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि गभर्नर अधिकारी एमालेको अर्थ विभागमा बसेको भन्दै कारबाहीको माग गरिन्। सांसद अञ्जना विसङ्खेले पनि गभर्नर अधिकारीमाथि छानबिन हुनुपर्ने माग गरेकी थिइन्। अर्थतन्त्रका विषयमा नियोजित ढङ्गले प्रमुख प्रतिपक्षले आक्रमण गरिरहेको र त्यसमा अधिकारीले सहयोग गरेको सांसदहरूको आरोप छ। अधिकारीबारे सत्ता पक्षका सांसदले दिएको अभिव्यक्तिको एमाले भने बचाउ गरेको छ। एमाले सांसद कृष्णभक्त पोखरेलले आफ्नो भ्रष्टाचार ढाकछोप गर्नका लागि गभर्नरमाथि आरोप लगाएको बताए। एमाले सांसद पोखरेलले अर्थमन्त्रीले आफ्नो करोडौं भ्रष्टाचारबाट बस्न विषयान्तर गर्न गभर्नरलाई विवादमा तान्ने काम भएको बताएका हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिको बैठक बस्दैछ। मंगलबार कार्यविधि पारित गरेको समितिको बैठकले आज सभापति चयन गर्नेछ। मंगलबार समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको अध्यक्षतामा बैठक बसेको थियो। पहिलो बैठकले कार्यविधि अनुसार अर्थ मन्त्रालयबाट कागजात मगाउने, सीसीटीभी फुटेज मगाउने, बजेट निर्माणमा संलग्नसँग सोधपुछ गर्ने र स्थलगत अनुगमन गर्ने निर्णय गरेको छ। कार्यविधिमा सीसीटीभी फुटेज हेर्ने उल्लेख गरिए पनि यसअघि अर्थ मन्त्रालयले मेटिसकेको बताइएको छ। समितिले सो दिनको विभिन्न विवरण सीसीटीभी रेकर्ड मगाउन मन्त्रालयलाई पत्र लेख्ने तयारी गरेको छ। प्रतिनिधि सभाले असार 22 गते गठन भएको 11 संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा एमालेका 4, कांग्रेस र माओवादी केन्द्रका 2 र जसपा, लोसपा र एकीकृत समाजवादीबाट 1 जना सदस्य छन्। समितिलाई छानबिनका लागि 10 दिनको समय मात्र दिइएको छ। तत्कालीन अर्थमन्त्री शर्माले अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर बजेटमा करका दरमा चलखेल गरेको आरोप लागेपछि असार 22 गते नै राजीनामा दिइसकेका छन्। समितिले तत्कालीन मन्त्री शर्माले अनधिकृत व्यक्तिलाई खेताला विज्ञ बनाएर मध्यरातमा बजेटमा करका दर हेरफेर गरेको विषयमा अध्ययन गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले ग्लोबल बोलपत्र बिना हतारमा नेपाल प्रहरीका लागि विभिन्न हात हतियार खरिद गर्न लागि भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद खगराज अधिकारीले आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेर सामान ल्याउन लागि आरोप लगाएका हुन्। सांसद अधिकारीले प्रहरी सुरक्षाका लागि भन्दा पनि कमिसनका लागि हतियार किन्न लागि दाबी गरे। विषयवस्तु संवैधानिक त्यति बेला थियो भने त्यही विषयवस्तु अहिले संघीय संसदमा आइरहँदाखेरि जसको कारणले गर्दा हामीले संवैधानिक परिषदको काम गर्न पाएनौँ। 5 दलीय गठबन्धन नेतृत्वको सरकार कमिसनमा चुर्लुममा डुबेर बदनाम गरेको टिप्पणी सांसद अधिकारीको छ। उनले सामान खरिद गर्नुपर्ने आवश्यकता हो होइन, ती सामान नेपाल प्रहरीबाट माग भएको हो होइन, सोबारे सदनलाई सरकारले जानकारी दिनुपर्ने समेत बताए। जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन नसक्ने उनले उल्लेख गरे। सरकारले नेपाल प्रहरीका लागि हतियार खरिद गर्ने प्रक्रिया अगाडि बढाएसँगै यसको चौतर्फी आलोचना भएको छ। देशको अर्थतन्त्र कमजोर भएको वर्तमान अवस्थामा सरकारले हात हतियार खरिदका लागि ठूलो रकम छुट्याएको भन्दै सदनदेखि सडकसम्म आलोचना भएको हो। विशेष खबरको साथमा सरकारले नेपाल प्रहरीका 84 करोड बराबरको हतियार खरिद गर्ने प्रक्रिया अगाडि बढाएसँगै यसको आलोचना सुरु भएको छ। नेपाल प्रहरीले 7 वर्षदेखि हतियार खरिद नगरेको र सुरक्षा चुनौती बढ्दै गएकाले हतियार आवश्यक रहेको जनाएको हो। तर अहिलेको हतियार खरिद प्रहरीको आवश्यकता भन्दा पनि कमिसनको खेलमा भएको हुन सक्ने सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन्। हतियार खरिदको विषय जहिले पनि विवादित हुन्छ। कारण किन हुन्छ भन्दाखेरि सत्ता र शक्तिसँग सुपर ग्लु झैँ टाँसिएका केही व्यक्तिहरूले नेपाल प्रहरीलाई के चाहिन्छ, के सामग्री आवश्यक पर्छ भन्ने प्राथमिकता तय गर्छन्, प्राथमिकता निर्धारण गर्छन्। यहीँबाट नै कमिसन र अपारदर्शी निर्णयको खेल चाहिँ सुरु हुन्छ। प्रहरीलाई चाहिने हतियारको प्राथमिकता र सत्ता र शक्तिसँग नजिक रहेकाले निर्धारण गर्ने भएकाले यसमा कमिसनको खेल भएको हुन सक्ने उनीहरूको भनाइ छ। देशमा विदेशी मुद्रा सञ्चितको अभाव देखिन्छ, जसले गर्दा राष्ट्र बैंकले केही विलासिताका वस्तुहरू आयात गर्न रोक लगाएको छ। यस्तो समयमा हतियार खरिद गर्नु गलत भएको अर्थविदको पनि भनाइ छ। हामीलाई चाहिएको एकातिर छ, देश एकातिर गइरहेछ,
तर हामीले के गरिरहेछौँ भन्दाखेरि बेसिक कुरा लिनुपर्ने ठाउँमा हामीले के गरिरहेछ हात हतियार हैन जनताको लागि चाहिँ लग्जरी गुड्स भनेर हामीले धेरै कुराहरू ब्यान गरिरहेछ सरकार चाहिँ आफै लग्जरी गुड्सतिर किन्नमा लागिरहेछ सरकारले अहिले प्राथमिकतामा हतियार खरिद गर्नुभन्दा पनि जनताको चुलो बाल्ने अति आवश्यक वस्तुलाई राख्नुपर्ने अर्थविदको सुझाव छ नेपाल प्रहरीले 7 वर्षदेखि हतियार खरिद नगरेकाले हतियार खरिदको चरम अभाव रहेको बताउँदै आएको छ प्रहरीले 1150 थान शटगन 1000 थान पिस्तोल 25000 थान ग्यास सेल लगायतका हतियारहरू किन्ने तयारी गरेको हो प्रहरीले विज्ञप्ति प्रकाशित गरेर शान्ति सुरक्षा कायम गर्नका लागि नेपाल प्रहरीलाई हात हतियार खरिद गर्नु अत्यावश्यक रहेको दाबी गरेको छ संघ र प्रदेश सभाको निर्वाचन सुरक्षाका लागि हात हतियार अति आवश्यक भएको प्रहरीको भनाइ छ क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेका छन् राष्ट्रपति भवन शीतल निवास पुगेर लिउले राष्ट्रपति भण्डारीसँग भेट गरेका हुन् भेटमा नेपाल चीन सम्बन्ध र नेपालको विकासमा चीनको सहयोगका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ 4 दिने नेपाल भ्रमणमा आएका लिउ आज स्वदेश फर्कँदैछन् नेपालले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अघि बढाउने सहमति गरेपछिको परिस्थितिबारे छलफल गर्न उनी नेपाल आएका हुन् लिउले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका अध्यक्ष केपी ओलीसँग भेटेका थिए मंगलबार नै उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका थिए भेटमा उनले नेपालमाथि चीनले हस्तक्षेप नगर्ने आश्वासन दिएका छन् नेपालका नेताहरूले एक चीन नीतिप्रतिको प्रतिबद्धता दोहोऱ्याएका छन् लिउ आज स्वदेश फर्कने कार्यक्रम छ प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकारले 1 वर्ष नाघेको अवसरमा 42 बुँदे उपलब्धि सार्वजनिक गरेका छन् प्रधानमन्त्री देउवाको सचिवालयले सरकारले 1 वर्षमा गरेका कामहरूको सूची सार्वजनिक गरेको हो ओलीले निम्त्याएको अस्थिरता र कुशासन अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक विद्या र पद्धतिमा अघि बढाउन सफल भएको सरकारले दाबी गरेको छ सरकारले स्थानीय तहको निर्वाचन तोकिएको समयमा शान्तिपूर्ण रूपमा सम्पन्न गरेको कोभिड-19 को प्रकोपबाट जोगाउन सरकारको पहिलो प्राथमिकतासहित खोप लगाउन योग्य सबै नागरिकलाई पूर्ण खोप दिलाउन सफल भएको कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न विशेष प्याकेज सार्वजनिक गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सफल भएको पनि दाबी गरेको छ त्यस्तै सरकारले राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बनदेखि लिएर सङ्कटग्रस्त उद्योगधन्दा पर्यटन व्यवसाय सञ्चार यातायात जस्ता क्षेत्र र श्रमजीवी विपन्न बेरोजगार लगायतको उत्थानका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गरेको दाबी गरेको छ सरकारको सूचीमा क्यान्सर मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5000 भत्ता प्रदान गर्ने निर्णय पनि समावेश गरिएको छ सन्तुलित नेपाल पहिला परराष्ट्र नीति लागू गरेको लगानी मैत्री वातावरणको सिर्जना गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्दै आर्थिक स्थिरता कायम गर्न सफल भएको र कोभिडको मारमा परेका उद्योगी व्यवसायलाई राहत प्याकेज दिएको विषय पनि सरकारको उपलब्धिका रूपमा उल्लेख गरिएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कामलाई शीघ्रता अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी संसदबाट अनुमोदन भूमि आयोगको गठन गरी भूमिहीन तथा सुकुम्बासी पहिचान र पूर्जा वितरणको थालनी 5 लाख भूमिहीनलाई पूर्जा वितरण गर्ने घोषणा ज्येष्ठ नागरिकलाई 68 वर्षमै भत्ता उपलब्ध लगायतका बुँदा पनि समेटिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूतिहरूको अध्ययन अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको बताएका छन् बुधबार काठमाडौँमा आयोजित 209 भानु जयन्ती कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय विभूतिहरूको अध्ययन र अनुसन्धान गर्न सरकार सहयोगका लागि सकारात्मक रहेको बताएका हुन् उनले राष्ट्रिय विभूति भानुभक्तको योगदानको बारेमा नयाँ पुस्तालाई जानकारी दिन आवश्यक रहेको पनि बताए प्रधानमन्त्री देउवाले भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत भएको बताए भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सृजित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकतालाई थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्तले आफ्ना साहित्यिक रचना मार्फत मेचीदेखि महाकालीसम्मको नेपाललाई एउटै
भाषिक रूपमा आबद्ध गरी नेपालको राष्ट्रिय एकता थप मजबुत बनाउन योगदान पुर्याएको बताए। प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा रहेको आदिकवि भानुभक्त आचार्यको शालिगमा प्रधानमन्त्री देउवाले माल्यार्पण समेत गरेका थिए। भानु जयन्तीको अवसरमा प्रतिष्ठानले प्रभात फेरी कार्यक्रम समेत गरेको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ लगायतको पनि सहभागिता थियो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताएका छन्। बुधबार काठमाडौँमा भएको निर्यात प्रवर्धनका लागि नवनियुक्त राजदूत र निर्यात व्यवसायी बीचको अन्तर्क्रिया कार्यक्रममा उनले सरकारको अपेक्षाअनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको बताएका हुन्। मन्त्री बडुले व्यापार घाटा बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै यो अवस्थालाई मध्यनजर गरी मुलुकको आर्थिक अवस्थालाई सुधार्ने काम भइरहेको स्पष्ट पारे। सरकारले आफ्नो नीति र कार्यक्रम र बजेट मार्फत पनि केही अहिलेको अवस्थालाई सुधार्ने र मुलुकको यो बढ्दो आयातलाई व्यवस्थापन गर्ने र सक्दो प्रतिस्थापन पनि गर्ने र निर्यातलाई प्रवर्धन गर्ने र विदेशी इन्भेस्टमेन्ट बढीभन्दा बढी आओस् भन्ने उद्देश्यले केही नीतिगत र कार्यक्रमगत निर्णयहरू हामीले गरेका छौँ। मन्त्री बडुले सरकारले आफ्नो नीति र कार्यक्रम र बजेटमा पनि अर्थतन्त्रको अहिलेको अवस्थालाई सुधार्ने र मुलुकको बढ्दो आयातलाई व्यवस्थापन गर्ने काममा सरकार लागेको बताए। उनले निर्यातलाई प्रवर्धन गर्ने र विदेशी लगानी बढीभन्दा बढी नेपालमा भित्र्याउने काममा सरकार लागि परेको बताए। मन्त्री बडुले राष्ट्रिय उत्पादन र उपभोग बढाउन सके पनि आयातलाई घटाउन सकिने उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। फुटको संघारमा पुगेको सत्ता साझा जनता समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव पक्षीय केन्द्रीय समितिको बैठक वीरगञ्जमा सुरु भएको छ। बैठकका लागि अध्यक्ष यादव सहितका नेताहरू मङ्गलबारै वीरगञ्ज पुगेका हुन्। बैठकमा केन्द्रीय समितिका बहुमत सदस्य सहभागी भएको उपेन्द्र समूहको दाबी छ। बैठकले डाक्टर भट्टराईले बोलाएको बैठक विधान विपरीत ठहर गर्दै कारबाही गर्ने तयारी गरेको छ। भट्टराई पक्षको भेलामा गएका नेताहरूलाई हटाएर केन्द्रीय समिति र कार्यकारिणी समिति पुनर्गठन गर्ने पनि जनाइएको छ। काठमाडौँमा सोही पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षको बैठक मङ्गलबारदेखि जारी छ। भट्टराई पक्षको बैठक आज पनि बस्दैछ। बैठकमा भट्टराईले पार्टी विभाजनको औपचारिक प्रस्ताव राखिसकेका छन्। केन्द्रीय समिति बैठक लगत्तै दुवै समूहले पार्टी विभाजन प्रक्रियालाई अघि बढाउने तयारी गरेका छन्। दुई अध्यक्ष यादव र भट्टराई बीचको विवादले जसपा औपचारिक विभाजनतिर उन्मुख भएको हो। केन्द्रीय कार्यकारिणी समितिमा 32 मध्ये 24 जना सदस्यहरूको सहभागिता रहने दाबी यादवको छ। केन्द्रीय कमिटी 479 सदस्यीय रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। स्थानीय निर्वाचनको समीक्षा र सङ्घ प्रदेश निर्वाचनको तयारीका लागि कांग्रेस केन्द्रीय समिति बैठक सोमबारबाट सुरु भएको हो। पार्टी मुख्यालय सानेपामा जारी बैठकमा भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने, विभाग गठन लगायतका विषयमा छलफल भइरहेको बताइएको छ। बैठकमा गठबन्धन लगायतका विभिन्न विषयमा पनि छलफल हुने र आगामी निर्वाचनलाई लक्षित गरी पार्टी परिचालन लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। पछिल्लो समय झापाका पेट्रोल पम्पसहित व्यावसायिक प्रतिष्ठानबाट श्रृङ्खलाबद्ध चोरीका घटनाहरू बढ्न थालेका छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएका विभिन्न पेट्रोल पम्पसहित व्यावसायिक प्रतिष्ठान चोरीहरूको निशानामा परेका हुन्। निर्वाचन आयोगले आजदेखि अनलाइनबाट मतदाता नामावली दर्ता गर्ने भएको छ। फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्यलाई सरलीकरण गर्दै अनलाइनबाट नै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था आयोगले मिलाएको हो। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट सेवा थालिएको आयोगले जनाएको छ। फोटोसहितको मतदाता नामावलीमा हालसम्म नाम दर्ता नगरेका नेपाली नागरिकले अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोग नेपालको वेबसाइटमा गएर व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालयमा अनलाइनबाटै पेश गर्न सक्ने बताइएको छ। अनलाइन फारममा उल्लेखित सङ्केत नम्बरसहितको प्रिन्ट कपी र आवश्यक अन्य प्रमाण कागजात दिएर फोटो खिच्न र औँठा छाप दिन सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा जानुपर्नेछ। सङ्घ र प्रदेशको निर्वाचनलाई लक्षित गरी आयोगले असार पहिलो सातादेखि मतदाता नामावली सङ्कलन गरिरहेको छ। नामावली सङ्कलन निर्वाचन मिति घोषणा नहुँदासम्म जारी रहने बताइएको छ।
साउन शुक्ल पूर्णिमाका दिन आज मन्त्र तथा शिव प्रदान गर्ने गुरु र गुरुआमाप्रति श्रद्धा व्यक्त गर्दै गुरु पूर्णिमा मनाइनेछ। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ चिर्ने भन्ने हुन्छ। अन्धकारलाई चिरेर ज्ञानको उज्यालो प्रदान गर्ने दिनका रूपमा गुरु पूर्णिमा मनाउने गरिन्छ। आजको दिन खेलकुद, सङ्गीत, चित्रकला, कला लगायत अन्य व्यावसायिक क्षेत्रमा पनि मार्गदर्शकलाई गुरु सम्झेर सम्मान गरिन्छ। चूडाकर्ममा गायत्री मन्त्र दान गर्ने गुरुलाई तागाधारीहरूले महत्त्वका साथ आजको दिन गुरु पूजन वा गुरु स्मृति गर्ने गरिन्छ। गुरुकुल परम्पराका आश्रम वा विद्याश्रममा यो दिन धार्मिक उत्सव हुने गर्दछ। पशुपतिनाथका गुरु दक्षिणामूर्तिको मन्दिर वर्षमा एक पटक यसै दिन सर्वसाधारणका लागि खुला हुन्छ। वेदका प्रणेता व्यासको जन्म यसै दिन भएकाले व्यास जयन्तीका रूपमा पनि यो दिन मनाइन्छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। पर्वत जिल्लामा कृषि सम्बन्धी विवरण सङ्कलनमा समस्या देखिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट जिल्लामा सञ्चालित पकेट, ब्लक र जोन कार्यक्रमको पूर्ण जानकारी लिन समस्या देखिएको हो। कृषि गणनामा विवरण सङ्कलन गर्न जाने पारिश्रमिक नै कम भएका कारण अत्यावधिकमा समस्या भएको हो। चारजना प्रतिनिधिमा उहाँले चाहिँ नागरिकता दिनु नमान्ने अनि त्यसपछि चाहिँ लाल पूजाहरू पनि हामी अपलोड गर्नु परेको छ नि त डकुमेन्टहरू त्यो चाहिँ गर्न नदिने किसानहरूको लागि अब के गर्न सकिन्छ। पकेट, ब्लक र जोनका कार्यविधि सकिएपछि कतिपय स्थानका किसानको सक्रियता घटेर परियोजनाले बनाएका पूर्वाधार समेत दुरुपयोगको सम्भावना समेत देखिएको छ। कतिपय स्थानमा कार्यक्रम डुप्लिकेसनको समस्या पनि देखिएको छ। विगतमा प्रकाशन भएको प्रोफाइल, ब्लक प्रोफाइल, त्यसपछि कृषि ज्ञान केन्द्रले पब्लिकेसन गरेको चाहिँ वार्षिक तथ्य पुस्तक पुस्तिका लगायतबाट एउटा पालिकासम्म पनि हामीले कार्यक्रम सञ्चालन गर्न परेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि कार्यक्रम सञ्चालन गर्ने एकदम कठिनाइ छ। पर्वतमा मकै जोन, धान जोन र तरकारी जोन, त्यसैगरी गाई, भैँसी, बाख्रा जोन सञ्चालनमा रहेका छन्। जिल्लामा यो वर्ष 2,13,50,000 बराबरका कार्यक्रम सञ्चालन भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको बजेट पारित गर्न प्रदेशको परामर्श समिति र सत्ता पक्ष नै बाधक बनेको छ। पटक पटक बजेट पारित गर्न छलफल भए पनि सहमति जुट्न सकेको छैन। असार 1 गतेदेखि सुदूरपश्चिम सरकारको बजेटमाथि छलफल सुरु भयो। सुरुमा परामर्श समितिका सदस्यहरूले समर्थन जनाए, तर अहिले आफ्ना योजना नपरेको भन्दै सत्ता पक्षकै सांसद अनुपस्थित भएका कारण निरन्तर सदन चल्न सकेको छैन। परामर्श समितिमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका 2-2 जना सदस्य रहेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्रले व्हिप जारी गरे पनि दुईटै पार्टीका तर्फबाट परामर्श समितिमा रहेका सांसदले अवरोध गरेकै कारण बजेट पास हुन नसकेको हो। असार मसान्तसम्म बजेट प्रदेश सभाबाट पास गर्नुपर्ने संवैधानिक प्रावधान छ। प्रदेश सरकारले बजेटको मर्म, विधि र सिद्धान्त विपरीत वित्तीय अराजकता निम्त्याउने खालको बजेट ल्याएको भन्दै सत्ता पक्षबाटै चर्को विरोध भएको छ। विरोधका कारण बजेटमाथि छलफल गरिने प्रदेश सभा बैठक पटक पटक गरी 6 पटक स्थगित भएको छ। प्रदेश सरकारको बजेट जनमुखी नभएको र आफ्ना योजनालाई बजेटमा समावेश नगरेको भन्दै पटक पटक प्रयास गर्दा पनि परामर्श समिति सत्ता पक्ष र प्रतिपक्ष सहमतिमा नआएका कारण बजेट पारित हुन नसकेको सुदूरपश्चिम प्रदेश सभाका सभामुख अर्जुन थापाले बताए। सत्ता पक्ष र प्रतिपक्ष दुईटैको नै साझा थरो बनेको संसद हो। त्यसमा जाने कसलाई नजिक कसलाई टाढा मान्ने कुरा आउँदैन। त्यसैले सबैको उपस्थिति होस् भन्ने किसिमको परम्परा पनि हो र हामीले त्यो चलन हिजोदेखि नै चलिआएको कुरा छ। त्यसैले हिजो एक दिनको लागि संसद स्थगित गरियो। केही असहमति राख्ने सांसदका कारण बजेट पारितमा ढिलाइ भएको, तर छिट्टै सहमति जुट्ने सुदूरपश्चिम प्रदेश सरकारका अर्थमन्त्री प्रकाश रावलको विश्वास छ। हाम्रो बजेट नै पास नहुने भन्ने कुरा पनि हुँदैन। केही चाहिँ पहिलेदेखि असहमति राख्ने साथीहरू छन् विभिन्न पार्टीमा, त्यो भएको छ। उहाँहरू पनि अब अन्तिममा पार्टीले व्हिप जारी गरेपछि उहाँ चाहिँ पार्टीको व्हिप मान्न तयार हुनुहुन्छ। बजेटभित्रमा असन्तुष्ट पक्षलाई छलफलबाट निकासतिर लैजान अर्थमन्त्रीले अहम भूमिका खेल्नुपर्ने सुदूरपश्चिम प्रदेश सभा सदस्य राजेन्द्र साउद बताउँछन्। सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले मुख्यमन्त्रीतिर कसैले मान्छेले जोडिने कुरा आफ्नो पाटो होला, तर व्यावहारिक हिसाबले के हुनुहुन्छ भन्दा यहाँ विशेष गरेर अर्थमन्त्रीज्यूको यसमा बढी मेहनत रहने कुरा र उहाँले सबै दलका नेताहरूसँग
सांसदहरूसँग छलफल चलाएर चाहिँ बजेटलाई छिटोभन्दा छिटो पास गर्ने भन्ने कुरा उहाँको एग्रेसिभ बढी हुनुपर्छ भन्ने कुरा हो। बजेटमाथिको छलफलका लागि बस्ने भनिएको सुदूरपश्चिम प्रदेश सभाको बैठक सहमति जुट्न नसकेपछि 5औं पटक समेत स्थगित भइसकेको छ। राजन जयगढी, कैलाली। राजधानीमा रहेका पुरातात्विक सम्पदा समयमै पुनर्निर्माण नहुँदा पर्यटक निराश हुने गरेका छन्। विनाशकारी भूकम्पको लामो समयसम्म पनि सम्पदा पुनर्निर्माण नहुँदा पाटन दरबार क्षेत्रमा जाने पर्यटकहरू निराश भएका छन्। तपाईहरुले यो पाटन दरबार स्क्वायर क्षेत्रमा रहेको कृष्ण मन्दिर आसपासमा पर्यटकहरूको घुइँचो देख्नुहुन्छ। हामीले अत्यधिक मात्रामा आन्तरिक पर्यटकहरूलाई यहाँ देख्न सक्छौँ। बाहिरी पर्यटकहरू महाभूकम्प र कोभिडका कारणले गर्दा आउन नसके तापनि आन्तरिक पर्यटकले पनि यति बेला यो क्षेत्र खचाखच भरिएको छ। बनाउनु भन्ने नै अहिले जम्मै कन्सन्ट्रेटरको आधारमा मिल्यो भने चाँडै बन्छ। कन्सन्ट्रेटर भएन भने के हो, ढिलो हुन्छ। त्यही हो। तेस्रो मुलुकबाट आउनेहरूलाई 1000 दिन्छ। सार्क कन्ट्रीहरूको मुलुकबाट आयो भने 250 दिनुपर्छ। अब सार्क कन्ट्रीहरू आउनेहरूलाई वास्तै गरेको छैन कुरा त्यो। अब यसमा के छ भन्दाखेरि पुरातत्व र नगरपालिकाबाट उठाउने आदि अनि यो क्षेत्र पुरातत्वको पनि अधिकार छैन। विश्व सौदाबाट हेर्ने भनेर दिइराखेको छ, त्यो पनि छैन। आन्तरिक टुरिस्टको कुरा गर्ने हो भने यो कोभिड पछि चाहिँ हामी कहाँ टुरिज्म चाहिँ को फ्लो चाहिँ बढेको छ आन्तरिक टुरिस्टको। किनभने कोभिड हुँदाखेरि बाहिरी टुरिस्ट आएनन्। त्यसका लागि चाहिँ अब हामीले आजकल यो स्कुलको विद्यार्थीलाई गाइड पनि गरिदिन्छौँ। त्यो गाइड गर्ने कारणले गर्दाखेरि धेरै स्कुलको विद्यार्थीहरू भिजिट गर्छन् यहाँ। त्यसको बेला चाहिँ मैले पुरा गाइड पनि गरिदिन्छु। हरेक दिन चाहिँ हरेक स्कुलको विद्यार्थी आउँदाखेरि आइतबार मेरो छुट्टी हुन्छ, आइतबार बाहेक सधैँ म गाइड गरिदिन्छु यहाँ बस्दाखेरि। एउटा अर्को चाहिँ कस्तो भने बाहिरी पर्यटक नआएपछि चाहिँ आन्तरिक टुरिस्टलाई पनि टाढा जानलाई गाह्रो भयो नि त यो कोभिड भएपछि। र त्यसको कारणले गर्दाखेरि म्युजियममा आन्तरिक टुरिस्टको चाहिँ चाप अलिक बढेको छ। र अहिले पछिल्लो समय चाहिँ एउटा के ट्रेन्ड आएको छ भने नेपालमा चाहिँ अहिले विवाह भएको जोडीहरूले फोटो खिच्न आउने ट्रेन्ड होइन म्युजियमहरू। किनभने यो म्युजियम चाहिँ हिस्टोरिकल बिल्डिङ भएको कारणले गर्दा त्यसले पनि बढाएको छ एउटा। र अब बाहिरी टुरिस्टको कुरा गर्दा चाहिँ आजकल तत्कालै यो युरोपियनहरूको चाहिँ युरोपियन अमेरिकन फ्लो त्यति देखिँदैन। अहिले हाम्रो छिमेकी मुलुक भारतबाट चाहिँ राम्रो टुरिस्ट बढेको देखिन्छ। भन्नु त वैशाख जेठतिर, वैशाखमा हामी कहाँ लगभग नियरली 5000 मान्छे आएको थियो वैशाख जेठतिर। या असार वैशाख जेठ असार चाहिँ नियरली 4000को हाराहारीमा टुरिस्ट आयो भने इन्डियाबाट। अनि त्यो चाहिँ राम्रो पक्ष। धेरै पर्यटकीय सम्पदाहरू पुनर्निर्माणको कार्य चलिरहेको छ, तर पनि आन्तरिक पर्यटकको यहाँ घुइँचो छ। यदि समयमै यस्ता खालका पर्यटकीय क्षेत्रहरूलाई हामीले पुनर्निर्माण गर्न सकेका भए आन्तरिक तथा बाहिरी पर्यटकहरूको यहाँ खचाखच हुने निश्चित जस्तो देखिन्छ। वन र सडक कार्यालय बीच तालमेल र समन्वय नहुँदा सिन्धुलीमाढी 3 पाटन सडक निर्माणको कामले गति लिन सकेको छैन। सडक निर्माणमा भएको ढिलाइले सर्वसाधारण भने शास्ति बेहोर्न बाध्य छन्। हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढीबाट 3 पाटन गाउँपालिकाको सदरमुकाम खास गरिकन लामपाटार चकमकेसम्म पुग्नको निम्ति निर्माण सुरु भएको यो सिन्धुलीमाढी 3 पाटन सडकमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो सडक निर्माण ढिलाइ हुँदाखेरि यो सडकमा यात्रा गर्नको निम्ति सवारीका साधनहरूले अत्यन्त कष्ट झेल्नु परेको छ। र यो सडक निर्माण ढिलाइ हुनमा सरकारी सम्बन्धित निकाय दुईवटा सरकारी निकायको बीचमा समन्वय हुन नसक्दाखेरि त्यो सडक निर्माण अत्यन्त ढिलाइ भएको छ। अब त्यति लामो भएको कारणले एम्बुलेन्सहरू पनि आउजाउ गर्नलाई चाहिँ धेरै गाह्रो परेको छ। धेरै गाह्रो परेर बिमारीहरूलाई पनि अहिले बोकेर फेरि तारेर अनि एम्बुलेन्सबाट आएर चाहिँ बल्ल बल्ल कटाउने गरेको छ। अब योहरू धेरै समस्या भएको कारणले अब गाउँपालिकाका नेता अब नगरपालिकाका नेताहरू सबै मिलेर चाहिँ यो चाहिँ जङ्गलको बाटोलाई खुलाएर बनाइदिनु चाहिँ पर्ने हो। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमाढीमा अवस्थित डिभिजन सडक कार्यालय र डिभिजन वन कार्यालय सिन्धुलीको बीचमा समन्वय हुन नसक्दाखेरि यो सिन्धुलीमाढी जिर्गासम्मको 14 किलोमिटर सडक मध्ये 7 किलोमिटर वन क्षेत्रमा
डिभिजन 1 कार्यालयले सडक निर्माण गर्न अवरोध गरेपछि यो क्षेत्रमा सडक निर्माण हुन नसकेको हो र सडक निर्माण नहुँदाखेरि सिन्धुली माडीबाट तीनपाटनको सदरमुकाम लामपाटा चकमकी पुग्नको निम्ति स्थानीय बासिन्दाहरूलाई अत्यन्त कष्टपूर्ण ढङ्गले यात्रा गर्नु परेको छ। यसको म्याद चाहिँ करिब करिब सकिसकेछ र यसको इओटीको लागि एक्सटेन्सन अफ टाइमको लागि हामीले निवेदन दिइराखेको छ तर अहिलेसम्म स्वीकृति भए छैन र क्वान्टिटी पनि धेरै जसो सकिसकेछ यहाँको त्यो क्वान्टिटीको लागि पनि भेरिएसन अर्डरको हामीले दिइसकेछौँ। खास गरिकन मानव बस्ती ठुलो रहेको यो तीनपाटन क्षेत्रको बेलगारी भीमस्थान लामपन्टार चकमके बाहुनतिलपुङ आम्बोटे लगायतका दर्जनौं बस्तीका स्थानीय बासिन्दाहरूले लामो समयदेखि जोखिमपूर्ण यात्रा गरिरहनु भएको छ र यो सडक निर्माण गर्नको निम्ति सरकारी निकायहरूको बीचमा समन्वय नहुँदा विकासका आयोजनाहरूले पूर्णता पाउन नसकेको एउटा ज्वलन्त उदाहरण देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। पछिल्लो समय झापाका पेट्रोल पम्प सहित व्यावसायिक प्रतिष्ठानबाट श्रृङ्खलाबद्ध चोरीका घटनाहरू बढ्न थालेका छन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएका विभिन्न पेट्रोल पम्प सहित व्यावसायिक प्रतिष्ठान चोरीहरूको निशानामा परेका हुन्। पछिल्लो समय झापाका पेट्रोल पम्प सहित व्यावसायिक प्रतिष्ठानबाट श्रृङ्खलाबद्ध चोरीका घटनाहरू बढ्न थालेका हुन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएका विभिन्न पेट्रोल पम्प सहित व्यावसायिक प्रतिष्ठानलाई चोरीमा संलग्नहरूले निशानामा राखेका हुन्। शान्त र एकान्त खुला स्थानमा रहने पेट्रोल पम्प अबेरसम्म खुला हुने र कारोबार पनि बढी हुने भएकै कारण चोरीमा संलग्नले पम्प सहित व्यावसायिक प्रतिष्ठानलाई मुख्य टार्गेटमा राखेको हुन सक्ने पम्प सञ्चालकहरूको भनाइ छ। बैंक हाम्रो 4 बजेसम्ममा बैंकको समय सकिने र त्यो बीचको समयमा जुन पैसा हुन्छ त्यो पैसा चाहिँ अलिकति हामीलाई जोखिम भयो। अब सुरक्षाको पनि कमी भनौँ। चोरी गर्ने व्यक्तिहरूले पनि त्यसलाई चाहिँ अलिकति सुविधा देखिएको जस्तो देखियो। चोरी गर्न सहज हुने वातावरण थियो उहाँहरूले चोरहरूले पनि देखेको जस्तो देखिन्छ। प्रहरीले चोरीमा संलग्न सङ्खुवा सभा जिल्ला मकालु गाउँपालिका 3 घर भई हाल झापाको बिर्तामोड नगरपालिका 1 मा बसोबास गर्ने 35 वर्षीय देवराज तामाङलाई पक्राउ गरेको जनाएको छ। पब्लिकको भिडभाड नहुने समयलाई मध्यनजर राख्दै र कुनै बेला बन्द गरेकोमा चाहिँ त्यो एउटा फलामको उसले उकाउँदै गर्दाको अवस्थामा हामीले त्यसरी निज व्यक्तिलाई पक्राउ गरी कानुनी दायरामा ल्याएर सम्मानित जिल्ला अदालतबाट म्याथप गरी चोरीमा मुद्दा चलाइरहेको अवस्था छ। अबेरसम्म खुला रहने पम्प सहित व्यावसायिक प्रतिष्ठानमाथिको श्रृङ्खलाबद्ध घटनाले सुरक्षामाथि पनि प्रश्न चिन्ह खडा गरेको छ। सन्तोष नेउपाने, झापा। नेपाल पत्रकार महासङ्घ बेलायतको 10औं वार्षिक उत्सव बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको उपस्थितिमा मनाइएको छ। कार्यक्रममा 2 जना पत्रकारलाई पत्रकार महासङ्घ बेलायत पुरस्कारबाट सम्मान समेत गरिएको छ। नेपाल पत्रकार महासङ्घ बेलायत शाखाले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सव जुलाई 10 तारिकमा लन्डनको ह्यारो स्थित एक समारोहको आयोजना गरी सम्पन्न गरेको छ। पत्रकारहरूको हक हित तथा विभिन्न सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा घटेका घटनाहरू छिटो, प्रभावकारी, विश्वसनीय रूपमा सुसूचित गर्ने उद्देश्यले विदेश स्थित शाखाको रूपमा नेपाल पत्रकार महासङ्घ बेलायत शाखा 10 वर्ष अगाडि सन् 2011 मा स्थापना भएको हो। बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, काउन्सिलर, समाजसेवी, व्यवसायी तथा पत्रकारहरूको बाक्लो सहभागिता रहेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा पठाइएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले बदलिँदो परिवेश अनुसार अवसर र चुनौती थपिएकाले पत्रकारहरूले क्षमता वृद्धिमा जोड दिनुपर्ने कुरा बताएका थिए। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नेपालमा लगानीको सम्भावना बढ्दै गएकाले सरकारद्वारा कानुनी प्रावधानहरूमा सहजीकरण गरेको जनाउँदै नेपालमा लगानी गर्न आह्वान गरेका थिए। गैर आवासीय नेपाली सङ्घका केन्द्रीय उपमहासचिव रामशरण सिंह खडाले नेपाल पत्रकार महासङ्घ युके शाखामा हालै भएको एकता एउटा उदाहरण भएको जनाउँदै एनआरएनएले पाठ सिक्नुपर्ने जनाएका थिए।
कार्यक्रममा स्मारिका विमोचन, संरक्षक, सल्लाहकार, मिडिया तथा विभिन्न पेशा र व्यवसायसँग सम्बन्धित व्यक्तिहरूको सहभागिता तथा सम्मान गरिएको थियो। एफएनजे युके पत्रकारिता पुरस्कार 2022बाट पत्रकारद्वय नवीन पोखरेल र खेमराज राणाबाट पुरस्कृत भएका थिए। पुरस्कार राशि 502 पाउन्ड रहेको थियो। कार्यक्रमको सञ्चालन पत्रकार महासङ्घ बेलायत शाखाकी उपाध्यक्ष प्रमिला राई तथा महासचिव नरेन्द्र बस्नेतले गरेका थिए। एबी न्युज खबरका लागि एभरेस्ट गौतम, लन्डन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। गैर आवासीय नेपाली सङ्घका कार्यकारी अध्यक्ष कुल आचार्य र अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा देउवाले गैर आवासीय नेपाली सङ्घको मागलाई पनि समेटेर सरकारले नागरिकता विधेयक अगाडि बढाएको जानकारी दिएका छन्। संविधानमा गैर आवासीय नेपाली नागरिकताका लागि भएको व्यवस्था अनुसार नै विधेयक पारित हुने पनि देउवाले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिकवि भानुभक्त आचार्यलाई सामाजिक तथा सांस्कृतिक जागरणका एक सशक्त धरोहरको रूपमा स्मरण गरेका छन्। आचार्यको 209 जन्मजयन्तीका अवसरमा शुभकामना समेट्दै प्रधानमन्त्री देउवाले आफ्ना साहित्यिक कृतिका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न भानुभक्तले प्रेरित गरेको बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी ओलीले गैर आवासीय नेपालीलाई राजनीतिक बाहेक पूर्ण अधिकार दिनुपर्ने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अध्यक्ष डाक्टर बद्री केसी र कार्यकारी अध्यक्ष कुल आचार्य सहितको टोलीसँगको भेटमा ओलीले गैर आवासीय नेपालीलाई नागरिकता दिन एमाले निकै सकारात्मक रहेको बताएका छन्। नेपाल र भारतबीच भएको G2G सम्झौताका आधारमा रासायनिक मल धान रोपाइँका लागि नआउने भएको छ। सम्झौता भए पनि भारतबाट तोकिएको समयमा मल नआउने निश्चित नभएको हो। असारको दोस्रो हप्तासम्म मल नेपाल आइपुग्ने दाबी कृषि मन्त्रालयले गरे पनि हालसम्म मल भित्रिएको छैन। बैंकिङ प्रणालीमा निश्चित सङ्कलनमा सुधार हुन थालेको छ। सरकारले विकास खर्चमा भएको पैसा भुक्तानी गर्न थालेपछि निक्षेपमा सुधार भएको हो। वैशाखमा 19 अर्ब रुपियाँले घटेको निक्षेप असार 24 सम्ममा वाणिज्य ब्याङ्कको कुल निक्षेप 44 खर्ब 94 अर्ब रुपियाँ पुगेको छ। पञ्चेश्वर बहुद्देश्य आयोजना निर्माण गर्न भारतले 75% लगानी गर्ने प्रस्ताव गर्दै पुनः दोस्रो पत्र नेपाललाई पठाएको छ। चैतमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पञ्चेश्वर आयोजना अगाडि बढाउने सहमति भएको थियो। सोही सहमति अनुसार पुरानो अध्ययन प्रतिवेदन अनुसार 3 खर्ब 60 अर्ब रुपियाँ लागत अनुमान गरिएकोमा अहिले भारतले 2 खर्ब 70 अर्ब लगानी गर्ने प्रस्ताव गरेको हो। हिमालयन ब्याङ्क र सिभिल ब्याङ्कबीच आज गाविने मर्जरमा सम्झौता हुने भएको छ। गत शुक्रबार हुने भनिएको मर्जर सम्झौता रोकिएको थियो। मर्जरपछि असोजभित्रै एकीकृत कारोबार गर्ने समेत तयारी छ। हिमालयन र सिभिल मर्जर भएमा दुई ब्याङ्कको चुक्ता पुँजी 22 अर्ब हुनेछ। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडले सर्वसाधारणका लागि साधन सेयर निष्कासन गरेको छ। कम्पनीले आजदेखि सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गरेको हो। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको सेयर बिक्री नभएर बाँकी रहेका 37,623 कितासहित कुल 23,67,240 किता सेयर निष्कासन गरेको हो। जल तथा मौसम विज्ञान विभागले आज बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको बताएको छ। 4 प्रदेशका पहाडी भूभागमा भुइँचे पहिरो तथा विग्रान बहावको जोखिम रहेको र नदीनाला तथा खरे खोलामा पानीको सतह बढ्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। अब पालो एबी न्युज एट मौसमको। हाल बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेशको पहाडी भूभाग लगायत गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्छन। चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ।
आज सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।